सुन न सिमरन, भन्न नि कस्तो गाह्रो लाग्दैछ। म त काम गर्नको लागि इन्डिया जानुपर्ने भयो। हे तिमी पनि झन् तिमीलाई नै भेट्न भनेर यति राम्री भएर आकी जाने पो कुरा गर्छौ, मेरो त कस्तो मन नै अफ गरिदियो। मन त मलाई पनि कहाँ छ र, समस्या यस्तै पर्यो। घरको अवस्था तिमीलाई पनि त थाहा छ। त्यता गएर फेरि मलाई बिर्स्यौ भने म के गरूला? त्यसो नसोच न, तिमीलाई म कहाँ बिर्सुला, धेरै समयको लागि पनि कहाँ हो र, त्यही सिजनमा चल्ने काम त हो, 6 महिनामा त फर्किहाल्छु नि। हुन्छ अब म के भन्नु, जाँदाखेरि चाहिँ भेट्नु है। यसरी आकाश काम गर्न भारत जान्छन् र त्यहाँ काम गर्दै गरेको पनि 3 महिना जति बित्छ। त्यस क्रममा उनका केही मिल्ने साथीहरू भन्छन्। ए केटा हो, कता जाने हो आज रमाइलो गर्न? कहाँ जानु नि, त्यही शिवानीको अड्डामा त जाने होला। हुन्छ त्यही जाउँ न, त्यहाँ त झन् चक चक आएको छ रे, अनि खानपिनको व्यवस्था पनि दामी छ, अहिले त झन् सब खालको छ रे। ल ल जाउँ त, ढिलो नगर अब। ए ल जाउँ यार। यसरी आकाश आफ्नो साथीहरूसँग त्यस ठाउँतिर लागे। त्यहाँ उनी रक्सीको नसामा मात्दै, उसको साथीहरू सुईबाट नसा लिएर रमाइलो गर्दै, साथसाथै असुरक्षित यौन सम्पर्क जस्ता व्यवहारहरू गर्दै गर्छन्। यसरी नै उनीहरूका दिनहरू बित्दै गइरहेका थिए। केही समयपछि आकाश लामो समयसम्म बिरामी पर्छन्, जसका कारण उनलाई कामबाट पनि निकालिदिन्छन्। त्यसपछि उनी घर फर्कन्छन्। आकाश कहिले फर्कियो, खबर नै छैन है, माया मारौ जस्तो छ नि, अनि तिमीलाई के भयो, सन्चो छैन जस्तो छ। हेर न, केही समय भयो अलि सन्चो छैन, त्यही भएर पनि खबर गर्न सकिनँ, शरीर पनि गल्दैछ, यही भाइरल साइरल होला, सन्चो भइहाल्छ, सन्चो भएर नै भेट्छु सोचेको थिएँ। त्यसरी बसेर कहाँ हुन्छ, हिँड स्वास्थ्य चौकी जाउँ जाँच गर्न। सिमरन आकाशलाई लिएर परीक्षण गर्न स्वास्थ्य संस्थामा जान्छन्। नमस्ते सर। नमस्ते, हजुर बस्नुहोस् न। सर मलाई त इन्डियादेखि नै सन्चो भइरहेको छैन, त्यसैले आएको, मेरो यहाँ के परीक्षण हुन्छ नि? तपाईँको यहाँ एचआइभी र यौन रोगको परीक्षण गरिन्छ, त्योभन्दा पहिला म तपाईँसँग केही कुरा गर्न चाहन्छु। हुन्छ भन्नुहोस् न। के तपाईँलाई एचआइभी सर्ने माध्यमहरू बारे थाहा छ, केही बताइदिनुहोस् न। त्यो त थाहा छँदैछ, यस्तै नराम्रो काम गर्यो भने सर्छ भनेर। त्यस्तो नराम्रो काम भन्नाले अलिक खुलेर बताइदिनुहोस् न। यसो जो पायो त्यही व्यक्तिसँग बिना कन्डम यौन सम्पर्क गर्दाखेरि सर्छ जस्तो लाग्छ।
हजुरले भन्नुभएको पनि सही नै हो, साथै अरू माध्यमबाट पनि एचआइभी सर्न सक्दछ। म त्यो कुरा हजुरलाई भन्छु। के छन् र सर अरू सर्ने माध्यमहरू? एचआइभी तपाईँले भने जस्तै धेरै व्यक्तिहरूसँग असुरक्षित यौन सम्पर्कबाट, रगतको माध्यमबाट र एचआइभी सङ्क्रमित आमाबाट बच्चामा पनि सर्न सक्छ। साथै असुरक्षित यौन सम्पर्कमा पनि हामी प्राय पुरुष र महिलाको यौन सम्बन्धको बारेमा मात्र बुझ्छौँ, तर पुरुष पुरुष बिच हुने यौन सम्बन्धबाट पनि एचआइभी सर्न सक्दछ, जसमा पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू पर्दछन्। भने सुईबाट लागु पदार्थ लिने व्यक्तिहरूले पनि एउटै सुई प्रयोग गर्दा पनि सर्न सक्दछ। ए, यस्तो पो रहेछ? हजुरले त्यस्तो के व्यवहारहरू अपनाउनु भएको थियो? उता इन्डियामा महिला यौन कर्मीसँग हुँदा त मैले कन्डम नियमित प्रयोग गरेको थिएँ, तर त्यहाँ एक दुईजना केटासँग पनि मेरो यौन सम्पर्क भएको थियो, तर त्यो बेला मैले कन्डमको प्रयोग गरेको थिइनँ। मलाई त यसबाट पनि एचआइभी सर्छ भन्ने थाहा नै थिएन। यो विषयमा समाजमा लाञ्छना तथा भेदभावको डरले खुलेर कुरा नहुने हुँदा धेरैलाई यो विषयमा थाहा नै छैन, तर एचआइभी सङ्क्रमणको जोखिम त केटाकेटा बिच हुने असुरक्षित यौन व्यवहारमा अझ उच्च रहन्छ। ए, अनि सर एचआइभी भइहाल्यो भने त बहुत गाह्रो हुन्छ होला है? एचआइभी पहिलाको जस्तो कहाँ छ र? अहिले त नियमित रूपमा एआरपी औषधि सेवन गर्ने हो भने अन्य व्यक्ति सरह नै स्वस्थ फेरि जिउन सकिन्छ। आजको दिनमा एचआइभी सङ्क्रमित व्यक्तिले नियमित रूपमा औषधि नछुटे खाएमा एचआइभी सङ्क्रमण नभएको व्यक्ति सरह नै जीवनयापन गर्न सक्दछन्, बिहे गर्न सक्छन्, एचआइभी सङ्क्रमण नभएको बच्चा जन्माउन सक्छन्। साथै नियमित औषधि खाने व्यक्तिको पाइल लोड 50 copy कम छ भने त्यसलाई U=U पनि भनिन्छ, जसले हामी नगर्ने नसर्ने भन्छौँ। यो भनेको एचआइभी सङ्क्रमित व्यक्तिबाट पनि यौन सम्पर्कको माध्यमबाट एचआइभी सर्न सक्दैन भन्ने कुरा हो। यसै गरी अहिले त एचआइभी नलागोस् भनेर खाने औषधि पनि आइसकेको छ। ए, यस्तो पनि आइसक्यो र? हजुर, हो नि, जसलाई प्री एक्सपोजर प्रोफाइलाइसिस पनि भनिन्छ र छोटकरीमा हामी प्रिय भनेर पनि बुझ्छौँ। यदि कसैको जोखिमपूर्ण व्यवहार बारम्बार हुन्छ भने त्यो जोखिमतालाई न्यूनीकरण गर्न प्रेप औषधि खानुपर्छ, तर प्रेप सँगसँगै कन्डमको पनि नियमित प्रयोग चाहिँ गर्नुपर्दछ। औषधि खाएपछि किन कन्डम लगाउनु र? प्रेपले असुरक्षित यौन सम्बन्धबाट हुने एचआइभीको जोखिमताबाट बचाए पनि यौन रोगबाट बचाउन सक्दैन, त्यसैले कन्डमको नियमित प्रयोग गर्नुपर्दछ र यौन रोगबाट बस्न सकिन्छ। अब तपाईँ ल्याब कोठामा गएर ब्लड दिनुहोला। ब्लड दिएको 15-30 minutes तपाईँको रिपोर्ट आउँछ अनि म हजुरसँग फेरि कुरा गर्छु। तपाईँको रगत परीक्षणको नतिजा आइसकेको छ। हामीले सबै रिपोर्ट राम्रोसँग चेक गरेका छौँ, जसमा हजुरको रगतमा एचआइभी देखिएको छ। हजुर, एचआइभी के भन्दै हुनुहुन्छ? हजुर, हो, हामीले सबै रिपोर्ट राम्रोसँग चेक गरेका छौँ, जसमा हजुरको रगतमा एचआइभी देखिएको छ। हे भगवान्, अब म के गरौँ? मेरो त संसार नै सकियो। तपाईँ जुन अनुभूति गर्दै हुनुहुन्छ त्यो म पनि बुझ्न सक्छु, तर तपाईँले भने जस्तै संसार नै सकेको चाहिँ छैन। हामीले अघि पनि यो विषयमा केही कुरा गरिसकेका छौँ। एचआइभी अहिले पहिला जस्तो छैन। औषधिको नियमित प्रयोगले अरू व्यक्ति सरह नै स्वस्थ भएर जीवन जिउन सकिन्छ, त्यसैले तपाईँ नातिनुहोस्। तर एआरभी खाँदाको नियमिततालाई बिर्सनु चाहिँ हुँदैन। नियमितता भन्नाले दिनहुँ एउटै समयमा सही मात्रामा नछुटाई औषधि सेवन गर्नु हो। तपाईँको औषधि आजबाट नै सुरु गर्नुपर्छ। त्यसको लागि तपाईँले अन्य चेक जाँच पनि गर्नुपर्ने हुन्छ। यसको लागि एआरटी केन्द्र जानुपर्छ। हुन्छ सर, धन्यवाद। अहिले म जान्छु, म भोलि आउँछु है। मेरो साथी बाहिर कुरेर बसेको छ। ल, हुन्छ, भोलि चाहिँ पक्का आउनु होला है। आकाश, किन मुख निमौरो लगाएको? किन रुँदैछौ? सिमरन, कसरी भनौँ, मलाई त एचआइभी देखियो। के रे, एचआइभी?
हे भगवान, धन्न म बाँचे छु। तिमी जस्तो पापी मान्छेलाई त यस्तै हो। मलाई धोका दिएर कहाँ कामुक मार्दै हिँडेको बल्ल थाहा भयो। अब तिम्रो मेरो कुनै नाता छैन। मेरो लागि अब तिमी मरिसक्यौ। लुट्यो मलाई गर्नु सम्म गर्यो, दो बाटोमा हिँड्दा हिँड्दै साथी पनि हर्यो। सबै भन्दा दुःखको रहेछ मनको चाहिँ पिर, राजै मनको चाहिँ पिर। अँध्यारो छ दिहुरी, जाऊ कहाँ जाऊ। डाको छाडी रौँ भने छैन रुने ठाउँ। हे अँध्यारो छ दिहुरी, जाऊ कहाँ जाऊ। डाको छाडी रौँ भने छैन रुने ठाउँ, छैन रुने ठाउँ। नपाई पोपिलामै खुसी सबै झर्यो, बाटोमा हिँड्दा हिँड्दै साथी पनि हर्यो। यसरी आकाश झुक्काएर बसेको हुन्छ। उनलाई साथी भाइ घर परिवार सबैबाट लाञ्छना तथा भेदभाव जस्ता क्रियाकलापले ऊ झन पीडामा हुन्छ। यसै क्रममा एचआइभीमा काम गर्ने संस्था सुदूरपश्चिम समाजबाट आकाशलाई भेट्न पुग्छन्। नमस्ते। नमस्ते। म अनिस, म सुदूरपश्चिम समाजमा काम गर्छु। हामी एचआइभी रोकथाम, हेरचाह तथा उपचार लगायत यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मानव अधिकारको क्षेत्रमा काम गर्छौँ। ए हजुर, के कामले आउनुभयो? हजुरलाई सरले फोन गरेर भन्नुभएको थियो नि, त्यही भएर हजुरलाई भेट्न आएको। हजुर, सरले एकजना तपाईँलाई भेट्न आउँछ त भन्दै हुनुहुन्थ्यो। अनि भन्नुहोस् न, किन आउनुभयो? तपाईँको औषधि सुरु गर्नको लागि एआरटी केन्द्र जानुपर्ने थियो, तर हजुर आउनु भएन। के भएर हजुरलाई? खै, औषधि पनि के खानु, सबले त मलाई छोडिहाले। अब बाँचेर म के गर्नु छ र? त्यस्तो नसोच्नुहोस्। आफूले आफूलाई बलियो बनाउनुपर्छ। औषधि खाएमा अरू जस्तै स्वस्थ भएर सामान्य जीवन जिउन सकिन्छ। तपाईँलाई एउटा कुरा भन्छु है, म पनि त औषधि खान्छु, मलाई हेर्नुहोस्। मलाई पनि त पहिला तपाईँ जस्तै सोच आउँथ्यो, तर पछि मैले औषधिको महत्त्व बुझेँ। हो र, तपाईँ यति राम्रो मान्छे पनि औषधि खानुहुन्छ? बाहिरबाट हेरेर कसलाई के छ कहाँ के थाहा पाउन सकिन्छ र? हामी जस्तो कति होला जो औषधिको नियमित प्रयोगबाट समाजमा राम्रो काम गरेर बसेका छन्। साथीभाइ परिवारले त पछि माया गरिहाल्छन् नि। जाउँ, हिँड्नुहोस्। हुन्छ, जाउँ। तपाईँसँग भेटेर कुराकानी गर्दा खुसी लाग्यो, मेरो त मन नै हल्का भयो। यसरी उनलाई पुनः सम्झाएपछि उनी एआरटी केन्द्रमा गई आफ्नो औषधि सुरु गरे। अझ औषधिको नियमितताको फाइदा तथा भाइरल लोड सम्बन्धी विस्तृत ज्ञान लिए र एआरभी औषधि खान सुरुवात गरे। उनले नियमित रूपमा एकै समयमा नछुटाई एआरभी औषधि सेवन गर्न थाले। उनी अहिले औषधिको नियमित सेवन पश्चात स्वस्थ भई खुसीको साथ आफ्नो जीवनयापन गर्दैछन्। साथै उनले एचआइभीको कारणले
आफूले भोगेको जस्तो पीडा अरूले भोग्न नपरोस् भनेर एक सामाजिक अभियानकर्ता भई यस अभियानमा संलग्न हुँदै ठाउँ ठाउँमा गई शिक्षा दिने लगायत सम्बन्धित निकायहरूमा पैरवी गरिरहेका छन्। सद्भावको बीज छर्दै भाइचारा फैलाउँ say my